नमस्ते साथीहरू आज मिति दुई हजार अठहत्तर माघ उन्नाइस गते बुधबारका दिन गोर्खापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिम अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेलायकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् अब स्टार्ट गरौँ क्वेसन नम्बर एक क्वेसन नम्बर एक राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक नतिजाअनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ जसको एन्सर आएको छ दुई करोड एकानब्बे लाख ब्यानब्बे हजार चार सय असी दुई करोड एकानब्बे लाख ब्यानब्बे हजार चार सय असी पुगेको छ र दुई हजार सालको जनगणनाभन्दा दुई हजार अठहत्तरको जनगणनामा कुल जनसङ्ख्या दस दशमलव एक आठ प्रतिशत बढेको छ र दुई हजार अठहत्तरको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर सरदर वार्षिक जिरो दशमलव नौ तिन प्रतिशत रहेको छ र रह दुई हजार अठहत्तर सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या दुई करोड चौसठी लाख चौरानब्बे हजार पाँच सौ चार थियो भने जनसङ्ख्या वृद्धि दर वान दशमलव तिन पाँच प्रतिशत रहेको थियो र केन्द्रीय तथ्याङ्क विभागले दुई हजार अठहत्तर कार्तिक पच्चिसदेखि मन्सिर नौ गतेसम्म सञ्चालन गरेको जनगणनाको प्रारम्भिक नतिजा दुई हजार अठहत्तर माघ बाह्र गते सार्वजनिक गरेको र जनगणना दुई हजार अठहत्तरको शैक्षिप झलक चाहिँ कुल जनसङ्ख्या दुई करोड एकानब्बे लाख बानब्बे हजार चार सय असी र पुरुषको जनसङ्ख्या एक करोड बयालिस लाख एकानब्बे हजार तिन सय एघार जुन चाहिँ अडतालिस दशमलव नौ छ प्रतिशत रहेको र रा महिलाको जनसङ्ख्या एक करोड उन्चास लाख एक हजार एक सय र एक्काउ दशमलव जिरो चार प्रतिशत रहेको र रा जनसङ्ख्या वृद्धि दर जिरो दशमलव नौ तिन प्रतिशत र सहरी जनसङ्ख्या छ्यासठ दशमलव जिरो आठ प्रतिशत र ग्रामीण जनसङ्ख्या तेत्तिस दशमलव नौ छ प्रतिशत र जनघनत्व एक सय अन्ठानब्बे प्रति वर्ग किलोमिटर र र घर परिवार सङ्ख्या घर परिवार सङ्ख्या सडसठी लाख एकसठी हजार उन्सठी रहेको हो र घर सङ्ख्या घर सङ्ख्या छप्पन्न लाख त्रिचालिस हजार नौ सय पैँतालिस रहेको र परिवार औसत सदस्य चार दशमलव तिन दुई र सहरी क्षेत्र चार दशमलव दुई पाँच र ग्रामीण क्षेत्र चार दशमलव पाँच पाँच र विदेशमा अक्षर बसोबास गर्ने जनसङ्ख्या एक्काइस लाख हजार चार सय अठहत्तर पुरुषको चाहिँ रहेको छ सत्र लाख त्रिसठी हजार तिन सय पन्ध्र अर्थात् एक्कासी दशमलव दुई आठ प्रतिशत र महिलाको चाहिँ रहेको छ चार लाख छ हजार एक सय तिन अर्थात् अठार दशमलव सात दुई प्रतिशत र र भौगोलिक क्षेत्रगत आधारमा जनसङ्ख्या हिसाब चाहिँ हिमाली क्षेत्रमा छ दशमलव जिरो नौ प्रतिशत र पहाडी क्षेत्रमा चाहिँ चालिस दशमलव दुई पाँच प्रतिशत र तराई क्षेत्रमा रहेको छ त्रिपन्न दशमलव छ छ प्रतिशत र प्रदेशगत जनसङ्ख्या प्रदेशगत जनसङ्ख्या प्रदेश नम्बर एक उन्चास लाख बहत्तर हजार एक्काइस र प्रतिशतमा भन्यो भने सत्र दशमलव जिरो तिन प्रतिशत र मध्य प्रदेश एकसट्ठी लाख छब्बिस हजार दुई सय अठासी बिस दशमलव नौ नौ प्रतिशत र बागमती प्रदेश साठी लाख चौरासी हजार बिस दशमलव आठ चार प्रतिशत र गण्डकी प्रदेश चौबिस लाख उनासी हजार छ सय पैँतालिस आठ दशमलव चार नौ प्रतिशत र लुम्बिनी प्रदेश एकाउन्न एक लाख चौबिस हजार दुई सय पच्चिस सत्र दशमलव पाँच पाँच प्रतिशत र कर्णाली प्रदेश सोह्र लाख चौरानब्बे हजार आठ सय नवासी पाँच दशमलव आठ एक प्रतिशत रहेको र रा सुदूरपश्चिम प्रदेश सुदूरपश्चिम प्रदेशमा सत्ताइस लाख एघार हजार दुई सय सत्तर नौ दशमलव दुई आठ प्रतिशत र अब सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश हो बिस दशमलव नौ नौ प्रतिशत रहेको छ र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो सोह्र लाख चौरानब्बे हजार आठ सय नवासी पाँच दशमलव आठ एक प्रतिशत रहेको र रह सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो बिस लाख सत्र हजार पाँच सय बत्तिस र सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मानाङ हो जसको जनसङ्ख्या रहेको छ पाँच हजार छ सय पैँतालिस र सबैभन्दा धेरै जनसङ्ख्या भएका प्रमुख पाँच जिल्ला क्रमशः रहेको छ काठमाडौँ त्यसपछि मोरङ त्यसपछि रूपन्देही झापा र सुनसरी र सबैभन्दा कम जनसङ्ख्या भएका पाँच जिल्ला क्रमशः मानाङ मुस्ताङ डोल्पा रसुवा र हुम्ला हो र सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला भक्तपुर हो भक्तपुर हो र जनसङ्ख्या वृद्धि दर नेगेटिभ रहेको जिल्ला सङ्ख्या बत्तिसवटा र नगरपालिकाको आधारमा सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँ महानगरपालिका हो आठ लाख पैँसठी हजार नौ सय छ र नगरपालिकाको आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको डोल्पाको भेरी नगरपालिका दस हजार एक सय सतासीजना रहेको र गाउँपालिका गाउँपालिकागत हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बेजनाथ गाउँपालिका हो जुन बाके सत्तर हजार तिन सय पन्ध्र जनसङ्ख्या रहेको छ र गाउँपालिकागत हिसाबले गाउँपालिकागत हिसाबले सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका मानाङको नर्पाभूमि गाउँपालिका चार सय बाइसजना रहेको छन् र नेपाल सरकारबाट घोषित दुई सय तिरानब्बेवटा नगरपालिकामा रहेको जनसङ्ख्यालाई सहरी क्षेत्रको जनसङ्ख्या र चार सय साठी गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण क्षेत्रको जनसङ्ख्या मानि ग्रामीण तथा सहरी जनसङ्ख्याको वर्गीकरण गरिएको र दुई हजार अठहत्तरको जनगणना अनुसार तराईमा जनसङ्ख्या तिन दशमलव नौ प्रतिशतले वृद्धि भएको र दुई हजार अठसट्ठीमा तराईमा कुल जनसङ्ख्या पचास दशमलव दुई सात प्रतिशत हिसाब रहेकोमा दुई हजार अठहत्तरमा त्रिपन्न दशमलव छ छ प्रतिशत पुगेको र पहाडमा र पहाडमा दुई हजार त्रिचालिस दशमलव जिरो वान प्रतिशत रहेकोमा दुई हजार अठहत्तरमा चालिस दशमलव जिरो पाँच प्रतिशत झरेको र हिमाली क्षेत्रमा दुई हजार अठसट्ठीमा छ दशमलव सात तिन प्रतिशत हिस्सा रहेकोमा दुई हजार अठहत्तरमा छ दशमलव जिरो नौ प्रतिशत रहेको र भौगोलिक क्षेत्रको आधारमा र भूगोलिक क्षेत्रको आधारमा प्रति परिवार औसत सदस्य हिमाली क्षेत्रमा चार दशमलव जिरो सातजना पहाडी क्षेत्रमा तिन दशमलव नौ पाँचजना र तराई क्षेत्रमा चार दशमलव छ पाँचजना र प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम गण्डकी प्रदेश तिन दशमलव छ छजना र प्रदेशगत आधारमा परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी मधेस पाँच दशमलव एक पाँच प्रतिशत एक पाँच दशमलव एक पाँच प्रतिशत मध्य प्रदेशको र जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम दोलखा जिल्ला रहेको छ तिन दशमलव चार एकजना र जिल्लागत आधारमा औसत सदस्य सङ्ख्या सबैभन्दा बढी रौटहड बारा र कपिल वस्तु पाँच दशमलव पाँच जना पाँच दशमलव पाँच जना क्वेसन नम्बर दुई क्वेसन नम्बर दुई अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ जसको एन्सर आएछ जनवरी छब्बिस जनवरी छब्बिसको मनाइन्छ सन् दुई हजार बाइसमा मनाइएको सत्रौँ अन्तर्राष्ट्रिय भन्सार दिवस स्केलिङ अप कस्टम्स डिजिटल ट्रान्सफर्मेसन बाई इम्प्रेसिङ अ डाटा कल्चर एन्ड बिल्डिङ अ डेट इको सिस्टम नाराका साथ मनाइएको क्वेसन नम्बर तिन क्वेसन नम्बर तिन अमेरिकाका पाँच राज्यमा हालै आएको ठुलो हिम हिमआन्धी कुन हो जसको एन्सर छ बम साइक्लोन बम साइक्लोन सन् दुई हजार बाइस जनवरीमा र अमेरिकाको इस्ट कोस्ट क्षेत्रमा हिम हिमआन्धी भ्यानक बन्दा त्यहाँका पाँचवटा न्युयोर्क न्यु जर्सी मेरिल्यान्ड रुड आइसल्यान्ड र भर्जिनिया राज्यका आपतकालीन स्थिति घोषणा गरिएको र यस आँधीलाई मध्य अक्षांशीय चक्तपात रूपमा समेत चिनिने र क्वेसन नम्बर चार संयुक्त राष्ट्र राष्ट्रसङ्घीय बालकोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो जसको एन्सर आएछ सन् उन्नाइस सय सन् उन्नाइस सय नम्बर पाँच क्वेसन नम्बर पाँच विश्व मानचित्रमा नेपालको जस्तै आकृति गएको देश कुन हो देश कुन हो जसको एन्सर रहेछ पोर्चुगल पोर्चुगल हो